So hello and what's up guys, welcome to मेरो अर्को ब्लगमा। म चाहिँ अहिले रनिङ गरिरहेको छु हल्का। यसो खासमा चाहिँ यस्तो भएको थियो के कलेजबाट आज चाहिँ हामी अवतार हेर्न जाँदैछौँ गाइज। अवतार हेर्नको लागि हल्का रनिङ भइरहेको छु। सो अवतार हेर्नको लागि चाहिँ हामी जाँदैछौँ अनि हामी चाहिँ कलेजबाट आएर चाँडो कपडा सपडा फेरेर होइन साइजको लागि भगाएर यिनीहरूको 6 बजीसम्म हुन्छ नि त, तर यिनीहरूलाई भगाएर हामी आएको हो कि। अनि पछाडि अशोक छ। हेलो गाइज। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ कुदेर, किनकि 4 बजीदेखिको सो हो होइन। कलेजबाट आएको ले ओ आमा ओइ सुन्न ओइ अवतार हेर्नु जान आँटे के सुन्न ओहो कसम भनेमा यस्तो चाँडो गरेर खाजा पनि खाएन कि अवतार हेर्नको लागि त त्यस्तो। ओहो ओ माई गॉड अवतार हेर्न जान आँटे है अवतार। लेट्स गो फास्ट केटाहरू ल गयो है अवतार हेर्न। अवतार हेर्न गयो है। 4:52 भएको छ होइन। अवतार चाहिँ 4 बजीदेखि सुरु हुन्छ। हुन्छ हामीले रोड क्रस गर्दैछौँ। रोड क्रस 7 मिनट बाँकी छ हामीलाई बिजेमलसम्म पुग्नको लागि। हामी यत्रो अवतारको लागि त यति त केही होइन क्या, हाम्रो लागि सिम्पल हो। यसको चाँडो चप्पलै थियो, चप्पल यस्तो छ क्या त्यसरी यस्तो गाह्रो भएर आएन मलाई। खतरा हालिरहेको छ होइन बबालकैमा। मोटे भाइ आएन क्या, मोटे भाइ आउँछ होला। पहिला हामी त्योसँग पैसा सकि छैन 6 हो आइजहरू बल्ल आराम कस्तो फिल भएर कसम अवतारको लागि फर्स्ट टाइम हामीले यस्तो गरेको हो होइन साथी। अब चाहिँ चट्ट लागेर बीच मलाउन आँटेको छ होइन गाइस। आजको हतार लतार ए हुन्छ नि यस्तो यस्तो भएर अलि गाह्रो हो क्या। टिकट हातमै छ अब के गर्ने, साथ नभए पनि केही छैन, साथीहरू छ 6-7 जना, चट्ट लागेर जानु पर्यो होइन। मोटे चाहिँ छुट्टी आयो क्या, तर त्यो घर गएको थियो। अब एकैछिन आइहाल्छ होला। अब लिफ्टमा माथि तल गर्नु पर्यो फेरि अर्को नसो चाहिँ ल जानु पर्यो। अवतार हेर्न के गर्नु अब गाह्रो छ नि त के गर्नु। अवतार नहेर्ने मान्छेहरूले चाहिँ हेरिहाल्नु पर्यो है, हेरिहाल्नु पर्यो होइन मेला के छ हेर्नु पर्यो कि नै। सस्तो मस्तो ठिक छ आयो बिजिमल। ए ऊ त रहेछ है बिजिमल चाहिँ, ऊ त्यहीँ रहेछ ल चट्ट लागेर। सन्दीप चाँडो हिँड न ओइ सन्दीप के हो ओइ सन्दीप हिँड न हेर न हिँड न हिँड। अवतार निस्किँदै अवतार लेट्स गो त बबाल बजाइरहनु भएको छ। लेट्स गो कति बजी मेला अहिले बज्यो होला 4 बजी आँटिहाल्यो नि। अब 4 बजी हाल्यो यसको। वेलकम टु बिजिमल गाइज, वेलकम छ हजुरहरूलाई, वेलकम छ है, वेलकम। ला ओए जुत्ता केटाहरू जुत्ता है कसम। ए मेरी क्रिसमस ल मेरी क्रिसमस गाइजहरूलाई चाहिँ हेर्न यार भागेको थियो त्यो भागेको। ओइ लिप न ओइ मेरो परी। ओइ मलाई एउटा केटी लास्टै मन पर्थ्यो, म देखाउन चाहन्छु होइन यस्तो मन पर्ने कि यहाँ छ के। लेट्स गो यताबाट होइन चस्मै हिरो बन्न त जुन गिरीहरू यहाँ छ है साइडमै कपाल। लेट्स गो साथी कसरी मैले खोले न आइदिएर टाइम पनि छ। वेलकम टु बिएसआर मुभिज। ले यस अनि यहाँ चाहिँ उ छ। लेट्स गो अब चाहिँ हामी चिन्नुपर्ने हुन्छ। वी वर द लास्ट या Let's go. Let's go. Wait. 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 Popcorn to ghar baita banai ल्याउनु भन्थे तर यहाँबाट लान दिन नपो त्यसैले हो के. वेलकम छ है. वेलकम सर रणबीर कपूर. ल ठीक छ. यहाँ छ नि हामीले हेर्न आटेको अवतार द वे अफ वाटर. ओके. ओए कस्तो टल्केको हो. यहाँ नि चाहिँ जुत्ताको हल्का यस्तो. Merry Christmas, Jesus Christ. Yata chiro chai popcorn cha ahile pachi hapma aera kinnu parcha ani yata chai huili chasma au uta chai hun parcha au chai hamma jaan parne huncha ha motelai kurnu paryo हजुर एउटा छैन यस कालो देखिरहला है मलाई तर यहाँ नि हेर न बस्ने ठाउँ हेर माटास्ने हेर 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 एकचोट बसिहाल्नु न त हैन. Let's go, let's go. Yo Jesus. Oi कस्तो ह्यान्डसम दिया. लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो. ओइ सुरु हुन आड्यो होला. लेट्स गो. कहाँ भयो कहाँ कहाँ आइसक्यो हामी भित्र. सबै सिट चाहिँ भरे हैन तै पनि हैन भन्नु चाहिँ भरे छ. हामी चाहिँ यसमा हो के खासमा कता छ नि फ्री हैन तर आरामसँग आखा चाहिँ देख्नु तै पनि केही छैन. ओ ओ मम्मी मम्मी यस कस्तो कालो देखाले मलाई. आम्बो इन्टरमिसन त भयो नि त. आम्बो यो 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 अझै बाहिर जानु पर्यो अनि घर चाहिँ इन्टरमिसन हो. ओ यो चस्मा त हल्का यहाँ यहाँ हेर्न उ भइदियो स्केच कि के. सो यो अवतारको लागि चाहिँ हुन्छ नि मसँग मोडै छैन कसम. मैले भन्यो भने अहिले फेरि उ हुन्छ नि त त्यसैले आउनुहोस् रमाइलो गर्नुहोस्. खतरा खाके साँच्ची होइन मलाई त मैले चाहिँ 3D लाग्यो होइन. 3D बोलेपछि हेरेको त मा कसम 3D बिना त रमाइलो हुन्छ क्या. मोबाइलमा हेर्नु र 3Dबाट हेर्नुको रमाइलो छुट्टै छ. नत्र मेवालालाई सोध्दा हुन्छ मेवाला हो किन. खतरा खोइ त भाइब दिएन त सान्दी. कस लाग्यो साँच्ची त्यति हो. कस लाग्यो बुबु कस लाग्यो. ठिकै छ. यहाँनिर चाहिँ पपकर्न हुन्छ है गाइस. यहाँनिर चाहिँ पपकर्न अनि यहाँ कफी तातोको लागि कफी बबाल हुन्छ है यता भने अनि मिस्टर रसक कस लाग्यो. कस लाग्यो प्लिज कस लाग्यो बबाल. योभन्दा बेसी वर्ड पनि छैन के हुन्छ नि. यस्तो खतरा आयो कि 3Dमा त बबाल के कसम भने चिल्लाउनु नि मन लागेन होइन. फर्स्टमा चाहिँ 3D लाग्यो नलम जस्तो लागेको होइन फेरि अनि पछि त फेरि 3D लाग्यो यस्तो बब्बाल छ होइन. म भन्दिनँ के कस्तो छ भनेर. हजुरहरू आउनुहोस् र के हो र यस्तो बब्बाल के कस्तो शब्दमै बयान गर्नु त्यही त होइन. शब्दमै बयान गर्न सकिँदैन के. म देखाइदिन्छु यसको. मेरी क्रिसमस सबैजनालाई. ओके पिप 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 अझ चाहिँ अहिले यतिकै सिकै हुन्छ नि. यस्तो बबाल लाग्यो कसम भने जो जसले हेर्दै हुनुहुन्छ होइन मेरो भ्युअर्सहरूले थ्याङ्क यू सो मच फर सपोर्टिङ मी होइन. खतरै लाग्यो कार्टुन पनि बबाल आइदियो बबाल लागेको कसम भने यस्तो राम्रो. ल्या भाइ खतरा भने यो चाहिँ ट्रेलर मात्रै हो. ट्रेलर हेर्नु भयो होला नि. ट्रेलर हेर्नु पार्ट 1 नि हेर्नु राम्रो हुन्छ कि आफ्नो लाग्यो. बस्ने ठाउँ पनि गजब गजब. के गर्नु भ्यायो फाइनली 7:30 भइसक्यो, हामीले फाइनल भइसकेको छौँ। हाम्रो अवतार अब घर जाने खाना जस्तो। फाइनल चाहिँ भएको छ अवतार। सो गाइज फाइनल चाहिँ हामीले अवतार भइसकेको छ। म त भन्दै सकेदेखि यसको लागि वर्डै छैन, मैले भनिसकेँ नि। अब चाहिँ हामी घर जाँदैछौँ। इट्स रियली नाइट हुन्छ नि, नाइट भइसकेको छ। सो वी निड टु गो फास्ट एन्ड फास्ट। किनकि होमवर्क पनि धेरै छ। मेरी क्रिसमस। सो फाइनल गाइज हामीले भइसकेको छौँ अवतार। सो अब चाहिँ हामी घर जाने। आँटेको होइन। सो आज लास्टै 3 घन्टा 20 मिनट समथिङको थियो नि त मुभी। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। बाहिर हेर्नु न कस्तो भइसकेको छ। अब चाहिँ हामी 700 भन्दा अब घर कति हुन्छ हो कि नाइमटे हो कि नाइ। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ फेरि भने। सो थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। लट्स अफ लभ फ्रम दिस प्लेसेस डेडिकेटेड टु देयर मुभिज। अवतार कस्तो हुन्छ सन्दीपलाई घर जाने हतार भइसक्यो। सो गाइज कीप लभिङ, कीप सपोर्टिङ। थ्याङ्क यू सो मच फर वाचिङ आवर ब्लग। बाई बाई, सी यू इन नेक्स्ट भिडियो।